हामी सेट सिक्सको हिजो मैले हिजो बेलुका सेट सिक्स राखेको थिएँ होइन जुन सेट सिक्समा चाहिँ अब हामी क्वेसन फिडब्याक गर्छौँ फेसबुक लाइभमा हेरेको साथीहरूले यो यहाँ दिएको यो जुम आइडी पासवर्डमा चाहिँ सम्पर्क गरेर क्लासभित्र आउन पनि जोडिन पनि सक्नुहुन्छ यो जुम आइडी पासवर्ड प्रयोग गरेर चाहिँ क्लास जोडिन सक्नुहुन्छ है फेसबुक लाइभमा हेरेर बस्नुभएको साथीहरूले ल अब हामी ढिलो नगरिकन हामी क्वेसनमा गइसक्यौँ क्वेसन अभ्यास गर्न गयौँ ल क्वेसन नम्बर वानको एन्सर कति कुन आउँछ ल हेर्नुहोस् त कति आयो एन्सर सबैले फटाफट लेखौँ यो वानमा चाहिँ मेट्रिक सम्बन्धी क्वेसन चाहिँ यसमा के छ सर पहिलो नम्बरमा लास्ट नम्बरले डिभाइड गर्ने मल्टिप्लाई फाइभ गर्ने ल विवेक जयसवालजी बधाई छ पहिलोलाई तेस्रोले भाग गर्ने डिभाइडेड बाई गर्ने हेर्नु त बयालिसलाई चौधले भाग गर्दा कति आयो तिन आयो तिन इन्टु पाँच गरिदिनु भयो भने तिन पञ्चे पन्ध्र बिचको सङ्ख्या बन्छ होइन त्यस्तै छत्तिसलाई चारले भाग गऱ्यौँ छत्तिस नौ चौको छत्तिस नौ पञ्चे पैँतालिस ल हेर्नुहोस् नौ पञ्चे पैँतालिस यो पहिलो सङ्ख्यालाई तेस्रोले भाग गर्ने अनि इन्टु फाइभ पहिलोलाई तेस्रोले भाग गर्ने इन्टु फाइभ गर्ने हाम्रो क्वेसन नम्बर वानको एन्सर कति आयो त फोर्टी फाइभ आयो कुरा बुझ्नुभयो पहिलो सङ्ख्यालाई तेस्रो सङ्ख्याले भाग गर्ने जति आउँछ त्यसलाई इन्टु फाइभ गर्ने जति आउँछ त्यसलाई इन्टु फाइभ गर्ने ल अब अर्को विच इज द अड वान आउट यसमा समूहमा नमिल्ने कुन छ ल फटाफट एन्सर कमेन्टमा लेखौँ अब यो फिडब्याक सेसन हो यसमा हामी धेरै व्याख्या गर्दैनौँ फटाफट म एन्सर भन्छु तपाईँले हिजो मैले पेजमा पोस्ट गरेको सेटमा चाहिँ कति मिल्यो मिलेन तपाईँले रुजु गर्ने आफूले गरेको कुराहरू चाहिँ चेक गर्ने भेरिफाई गर्ने है अब यसमा चाहिँ के मिल्यो मिलेन भन्दाखेरि यहाँ पहिलो र दोस्रोमा हेर्नुहोस् है पहिलो र दोस्रो यहाँ भएको यो साझा भाग चित्र दुईवटा कुनै दुईवटा चित्रमा भएको साझा भाग खण्डलाई कालो गरेको छ जस्तै यसले यो दुईवटामा साझा जे छ कालो गरेको छ यसको र यसको दुईवटा सर्कलको साझा भागलाई कालो यी दुईवटाको साझा भागलाई कालो यी दुईवटाको साझा भागलाई कालो गरेर चाहिँ यसको र यसको दुईवटाको चाहिँ तपाईँलाई साझा भाग कमन भागलाई चाहिँ यहाँ के गरेको छ त कालो गरिदिएको छ यो भनेको तिनवटाकै भाग पऱ्यो यो यसमा तिनवटाको भाग पर्छ दुईवटासम्मको कमन भागलाई चाहिँ अलिक साझालाई कालो गरिदिएको छ तर अप्सन ईमा चाहिँ यहाँ एउटाको कालो गर्न चाहिँ छुटेको छ दुई कुनै दुईवटा सर्कलको बिचमा कालो भएको दुईवटा सर्कलमा चाहिँ साझा भएको भागलाई चाहिँ यहाँ के गरेको छ कालो यी डार्क गरेर छ दुईवटा चित्रको साझा भाग कालो दुईवटाको साझा भाग कालो तर अप्सन ईमा यो ठाउँ कालो गर्न बाँकी छ छुटेको छ त्यो समूहमा के मिलेन त ई मिलेन कतिजना साथीहरू झुक्किनु भयो धेरैजनाले सी लाउनु भएछ सीमा यो सर्कल हो हेर्नुहोस् अनि यो एउटा सर्कल र यो सर्कलको दुईवटाको साझा कालो यसको र यसको साझा कालो अनि यो सेतो भाग के हो सर भन्दा यो त तिनवटाकै भर्यो नि त तिनैवटा सर्कलको बिचको भाग हुनाले यो सेतो भएको दुईवटाको साझा भाग कालो यी दुईवटा यो तिनैवटा भएको त सेतो छ नि त ल झुकिनु भएछ है ल अब यसको एन्सर के हुन्छ यो फिगर मेट्रिक्स हो ल यसको एन्सर के हुन्छ ल लाउनु सबैले कमेन्टमा लाउनुहोस् त यसको एन्सर के गर्नुभयो हिजो राखिदिए सेट थियो म सेट सेभेन चाहिँ भोलि बिहान राखिदिन्छु है सेट सेभेन भोलि एघार बाह्र बजीतिर राखिदिन्छु ल अब यहाँ हेर्नुहोस् हामीले दुईवटा चित्रहरूको छनौट गरेर दुईवटै चित्रलाई जोडेर तलका दुईवटा चित्र जोडेर माथिको चित्र बन्छ यो दुईवटा चित्रलाई ल हेर्नुहोस् त तलको दुईवटा चित्रमा भएको साझा भागलाई हटाइदिने तलको हेर्नुहोस् है तलका दुईवटा चित्रको साझा भाग हटाउँदा माथिको चित्र बन्छ माथिको चित्र बन्छ तलको दुईवटा साझा भाग चित्रलाई हटाइदिनु माथिको बन्छ है अब यसमा के साझा छ भन्दा यो तल फर्केको यसको तल फर्केको यो दुईवटा भाग कमन छ हट्यो यी माथि जे छ ट्रायङ्गल यी आयो हेर्नुहोस् अब यसमा साझा अब यो दुईवटामा के साझा यो तल फर्केको यसको पनि तल फर्केको साझा छ यो माथि फर्केको ठिक छ तल गोलो ठिक छ त्यस्तो अब यो दुईवटामा के साझा छ भन्दा केही पनि साझा छैन भने सबै आयो हेर्नुहोस् यो सँग आयो यहाँ नजिक सेतो भएको यस्तो आयो भने अप्सन नम्बर कुन रहेछ सी नम्बर अप्सन राइट रहेछ तलको दुईवटा चित्रको साझा भाग चित्रलाई हटाइदिने हो भने माथिको चित्र बन्छ यस्तो प्रश्न इक्जाममा आएको छ र यस्तो देख्ने बित्तिकै तपाईँले साझा भाग छनौट गर्ने साझा भाग हटाउने बुझिन भन्नुभएको छ साझा भाग यो दुईवटामा जे कमन छ त्यो यसमा पनि छ यसमा पनि छ यो दुइटै यसलाई क्यान्सल गरिदियो भने बचेको दुइटैमा बचेको चित्र यहाँ माथि आउँछ भनेको ल हेर्नुहोस् यति कुरा चाहिँ दिमागमा ख्याल गर्नुहोला ल अब यसको एन्सर यो यसको एन्सर कति लाउनु भयो ए इक्वल्स टु एबिसिडीमा ए इक्वल्स टु वान हो ल हेर्नुहोस् ए इक्वल्स टु वान हो त्यसलाई इन्टु टू गऱ्यौँ टू भयो एम भनेको तेह्र हो इन्टु टू गऱ्यौँ तेह्र दुना छब्बिस
जेड वाने को 26 हो 26 दुना 52 त्यसे बीईटी बेड वाने बी वाने को 2 5 र 20 यो जोड्दा कति हो 25 26 27 भयो भने 27 दुना कति हुन्छ त 54 ल हैन 27 दुना कति हुन्छ त 54 ल हैन से 27 दुना कति हुन्छ त 54 हुन्छ कुरा बुझ्नु भयो हामीले इन्टु 2 नम्बर अल्फाबेटको नम्बरलाई इन्टु 2 गर्दै छौ आन्सर कति आयो त 54 आयो क्लियर मिल्यो ल मिलेको साथै राइट लाउँदै गर्नुस् है फीडब्याक सेसन भए हुनाले हामीले त्यति धेरै व्याख्या गर्दैनौ हामी डाइरेक्ट आन्सर आन्सर चाहिँ हामी पत्ता लाउँदै जान्छौ ल यसको आन्सर कति लाउनु भयो यो पनि एग्जाममा सोधिसकेको क्वेशन छ ल हेर्नुस् त कुनै परीक्षामा प्रत्येक सही उत्तरमा 4 अंक प्राप्त हुन्छ भनेको एउटा राइट आन्सर लायो राइट गर्यो भने तपाईले 4 मार्क्स पाउनु हुँदैछ एउटा क्वेशन मिलाउनु भयो भने 4 नम्बर पाइन्छ र गलत उत्तरमा 1 अंक घट्छ गलत गर्नुभयो भने एउटा अंक घट्छ यदि एउटा विद्यार्थीले सबै 60 वटा प्रश्न टोटल प्रश्न हामीसँग कति छन् 60 वटा प्रश्नको उत्तर लेख्दा 130 नम्बर प्राप्त गर्यो भन्यो 60 वटा क्वेशन छन् ती 60 वटा प्रश्नमा जति वटाको उले राइट आन्सर लायो उले 4 नम्बर पायो त्यो 60 वटा प्रश्नमा जति वटाको उले रङ गरे 1 नम्बर गर्छ हो यसरी गर्दै जाँदा एक क्रम अनुसार गर्दै जाँदा उसले 130 नम्बर प्राप्त गर्यो 130 नम्बर प्राप्त गर्यो भने कति वटा प्रश्न चाहिँ सही उत्तर दियो कति वटाको सही उत्तर दियो भन्दा 30 वटाको सही उत्तर दियो कति वटाको सही उत्तर दियो भन्दा 34 वटाको सही उत्तर दियो कति वटाको सही उत्तर दियो भन्दा 36 वटाको सही उत्तर दियो कति वटाको सही उत्तर दियो भन्दा 38 वटाको सही उत्तर दियो यो हिट एन्ड ट्रायल मेथडबाट जान्छ डाइरेक्ट अप्सन चेक गर्छौ हेर्नुस् है कति वटा राइट आन्सर दियो भन्दा 30 वटा यदि 30 वटा सही उत्तर उले लेख्यो भने 30 वटा सही उत्तर लेख्दाखेरि उसले कति नम्बर पाउँछ हो 30 वटाको सही उत्तर दिँदा उले कति नम्बर पाउँछ ल 30 वटा सही आन्सर दिँदा किन हरेक एउटा सही आन्सर दिँदा त उले 4 नम्बर पाउँछ एउटा क्वेशनको राइट आन्सर गर्दा उले 4 नम्बर पाउँछ भने 30 वटालाई राइट आन्सर गर्दा 30 चौको 120 नम्बर प्राप्त गर्छ 30 चौको कति गर्छ त 120 नम्बर प्राप्त गर्छ अनि जम्मा क्वेशन उसको कति हो भन्दा जम्मा 60 वटा प्रश्न हुन् 60 वटा मध्ये 30 वटा सही गर्यो भने गलत कति वटा गर्यो त अब इनजी यसरी हिसाब निकाल्ने के गलत उसले कति वटा गर्छ जम्मा प्रश्न 60 वटा छ नि 60 वटा मध्ये 30 वटा राइट गर्यो भने 30 वटा रङ गर्यो अनि हरेक एउटा रङ गर्दा उसको 1 नम्बर घट्छ भने 30 नम्बर घट्यो भने जम्मा कति पाउँदो रहेछ 90 पाउँदो रहेछ ल हेर्नुस् जम्मा कति पाउँदो रहेछ त 90 तर हामीलाई जम्मा अङ्क कति चाहिएछ 130 चाहिएछ भने यो अप्सन मिलेन अर्को अप्सन चेक गर्ने अप्सन बीमा 34 छ तपाईँलाई क्वेसनले जे पत्ता लाऊ भनेर सोध्छ अन्तिमको अप्सन पनि त्यही हुन्छ हामीलाई यहाँ कतिवटा राइट आन्सर दियो भन्दा 34 मानौँ 34 वटा सही उत्तर दियो भने उसले कति अङ्क प्राप्त गर्छ हरेक एउटा राइट आन्सर बराबर उसले 4 मार्क्स पाउँछ हरेक एउटा राइट आन्सर बराबर 4 मार्क्स पाउँछ भने 34 वटा क्वेसनलाई उसले राइट गर्दाखेरि कति नम्बर पाउँछ 16 4 3 12 13 136 नम्बर पाउँछ हेर्नुहोस् हो टोटल उसले 34 वटा राइट आन्सर गर्दाखेरि 136 नम्बर प्राप्त गर्यो 34 वटा क्वेसन उसले सही गर्दै गर्दा उसले कतिवटा क्वेसन चाहिँ गलत गर्छ त ल भन्नुहोस् टोटल क्वेसन सङ्ख्या कति हो जम्मा प्रश्न 60 वटा हुन् 60 वटा मध्ये 34 वटा राइट गर्यो भने चाहिँ कतिवटा रङ गर्यो कतिवटा रङ गर्यो 60मा 26 वटा रङ गर्यो अनि यो 26 वटा रङ गर्दा उसको कति नम्बर घट्छ एक एक नम्बरको दरले 26 नम्बर घट्छ भनेको छ नि हरेक एउटा क्वेसन गलत गरेमा 1 नम्बर घट्छ भने 126 136मा 26 घटाइदिनु भने कति बाँकी रह्यो 110 बाँकी रह्यो ल हेर्नुहोस् हो तर हामीलाई चाहिए कति हो 130 हो त्यसो भए यो अप्सन नम्बर बी पनि रङ रहेछ अब अप्सन नम्बर सीलाई चेक गर्ने सीमा कति छ तपाईँले 36 यदि 36 वटा सही एन्सर गर्यो ल हेर्नुहोस् यदि 36 वटा सही एन्सर गर्यो भने कति नम्बर प्राप्त गर्छ ल भन्नुहोस् त 36 वटा सही आन्सर गर्यो भने कति नम्बर प्राप्त गर्छ इक्जाममा यसरी अप्सनमै चेक गर्ने हो इन्टु 4को दरले 6 चौको 24को 4 2 12 13 14 हो 144 अङ्क प्राप्त गर्छ कति गर्छ त 144 अङ्क प्राप्त गर्छ होइन अब त्यसो 36 वटा सही आन्सर गरेपछि अब कतिवटा गलत गर्छ त 440 हो भने 24 वटा गलत गर्छ 24 गलत बराबर 1 अङ्कको दरले 24 अङ्क घट्छ भने अब जम्मा कति आयो हेर्नुहोस् त यहाँ 0 2 1 6 चौ 24 4 8 2 4 3 12 13 14 124 ल हेर्नुहोस् हो कति आयो त 120 आयो भने यो पनि मिल्यो त मिलेन अब अर्को हामीसँग कति छ 38 छ अप्सन
38,000 मैले यो तपाईँलाई अभ्यास गर्नलाई पछाडि राखिदिएको क्या अप्सन सुरुमै अप्सन मिलिहाल्यो भने पछाडि चेक गर्नु परेन 38,000 हुँदा इन्टु 4 को दल कति आयो 8 × 32 = 3 = 15 152 38,000 गर्छ अब कतिवटा गलत भयो त हेर्नुहोस् त कतिवटा गलत भयो भनेपछि 22 22 गलतको 22 नम्बर घट्यो भनेपछि हेर्नुहोस् त यहाँ कति आयो 0 × 3 = 130 आयो अनि राइट आन्सर के भयो त 130 आयो जम्मा 130 भनेपछि आन्सर कति रहेछ त 38 रहेछ यसरी तपाईँले सही उत्तर र गलत उत्तर भनेर आयो भने तपाईँले यसलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले यसलाई चाहिँ यसरी अप्सनबाट गर्न पनि सक्नुहुन्छ त्यसलाई 4 मार्क्स पाउँछ भने त्यसलाई 4x होइन -x = 130 गरेर गर्नुभयो भने पनि सायद क्वेसन त्यसरी पनि मिलाउन सकिन्छ इक्वेसनबाट पनि सकिन्छ तर अब इक्वेसन बनाउनु भन्दा अप्सनबाट जानुभयो भने अझै तपाईँहरूलाई सजिलो हुन्छ बानी बस्छ नयाँ क्वेसन गर्दा अप्सन प्रयोग गर्ने बानी बस्छ यो कुराहरू तपाईँहरूले ख्याल गर्नुहोला ल अब यो यसको एन्सर कति निकाल्नु भएको छ इक्जाममा टाइम त म्यानेज गर्नु परिहाल्छ नि टाइम त कुनै क्वेसनले टाइम खाइहाल्छ नि टाइम त्यही टाइम म्यानेज जसले गर्छ त्यसले जाइरहेको त हो नि यो कसले गर्छ हेर्नुहोस् त एल स्ट्यान्ड फर प्लस एम स्ट्यान्ड फर माइनस एन स्ट्यान्ड फर इन्टु एन्ड पी स्ट्यान्ड फर डिभाइड देन अब यसलाई चाहिँ सुरुमा सिम्बल चेन्ज गर्नु पऱ्यो क्या तपाईँले 14 अनि एनको ठाउँमा के राख्नु पर्यो तपाईँले एन भनेको माथि के चाहिँ एन स्ट्यान्ड फर इन्टु 14 × 10 अब एलको अर्थ के छ एल फर प्लस 10 + 42 अब पीको ठाउँमा हामीले पीको माथि भ्यालु के दिएको छ पी स्ट्यान्ड फर डिभाइडेड बाई 2 एम भनेको -8 हो यसरी चाहिँ पहिला यो चेन्ज गर्नु पऱ्यो ल हेर्नुहोस् त 14 × 10 + 42 - 8 यति गर्नुपर्छ ल ल अब यसलाई अब यसको चाहिँ हामी बदमासको रुल अनुसार सुरुमा भाग गर्छौँ त्यसपछि गुणन गर्छौँ त्यसपछि जोड्छौँ अनि घटाउँछौँ अब चाँडो गर्दाखेरि गुणन र भागको अलिक फरक ठाउँमा छ नि एकैचोटि गर्दा नि हुन्छ यो 140 + 42 दुईले भाग गर्दा 21 - 8 यसरी गरिदिएको होइन यो भनेको चाहिँ 151 - 8 यसरी 143 ए सरी यो त 61 हो नि त होइन मैले यहाँ एनर्जी गरेँ 40 यहाँ 161 - 8 = 153 ल कतिजना साथीले मिलाउनु भएको थियो यस्तो क्वेसन पनि सोधेको छ है शुभ खर्दरमा यो टाइपको क्वेसनहरू प्लस माइनस होइन सिम्बलहरू प्रयोग गर्ने यस्तो क्वेसनहरू पनि सोधिएको छ यो कुराहरू पनि ख्याल गर्नु होला मिल्यो सबैको मिल्यो ल अब अर्को वाट इज द 14 February 3021 हेर्नुहोस् त 3021 को 24 February कति पर्छ भने ए सरी ए 24 यो 24 यहाँ 14 February 3021 के बार पर्छ भन्यो 3021 को एकम फटाफट भनेर निकाल्न सक्नुहुन्छ 3000 शताब्दीको 21 औँ वर्षको 14 February पत्ता लाऊ भन्यो हो अब हामीले शताब्दीमा नजाने वर्षमा जाने सुरुमा 21 को एकम 20 भित्र कति 5 + 5 = 25 25 भनेको 4 सिद्धियो होइन January 3 February 14 भनेपछि 0 + 4 = 7 7 भनेको 0 भइहाल्यो अब शताब्दीको 28 0 29 5 30 3 3 भनेको सोम मङ्गल बुध ल हेर्नुहोस् त यो यसको एकम 21 एकम 20 20 भित्र कतिवटा लिपियर छन् हो 4 × 5 = 20 + 5 भनेको 25 25 भनेको हामीसँग कति 4 सिधै होइन त अब महिना चाहिँ जनवरी र फेब्रुअरी जनवरी हामीसँग 31 को महिना भनेको 3 February 14 भनेको चाहिँ के हो त 0 हो 4 × 3 = 7 7 भनेको यति काटकुट पार्दा 0 भइहाल्यो हो अब हामीलाई यो 3000 भनेको यो 3000 शताब्दीमा कति बिजोड दिनुहुन्छ भन्दा 2800 भनेको 0 2900 भनेको 5 र 3000 भनेको कति हो त 3 हो यो 3 ल्याएर यहाँ एड गर्ने 0 + 3 = 3 3 मा सोम मङ्गल बुध बुधबार होइन यो त फेरि अभ्यास एकदमै हुनुपर्छ यो टपिक चाहिँ जस्तै यो क्लासमा टपिक्स नपढिकन सिधै यहाँ भन्न सकिँदैन नि त क्लास पढ्दा त मैले तपाईँलाई क्लासमा यो नलेखिकन फटाफट भन्ने गरी पनि सिकाएको छु नि त अभ्यास गर्दाखेरि हो कि होइन ल यो यत्तिकै बुझ्दैन यो त प्र्याक्टिस धेरै चाहिन्छ
हामीले दुई तिन दिन चार दिन क्लासमा एउटै कुरा सिकेका छौँ कि छैनौँ होइन अभ्यास चाहिँ हुनु पऱ्यो अभ्यास भयो भने फटाफट गर्न सकिहालिन्छ